गोल्छा अर्गनाइजेसन अन्तर्गतको जिओ अटोमोबाइल्सले फोर्ड गाडी बेच्दा ग्राहकबाट चर्को मूल्य असुल्दै आएको छ, जसले 30,57,382 रुपियाँ पर्ने इको स्पोर्ट गाडी 42,90,000 रुपियाँमा बेचिरहेको छ। खरिद र बिक्री मूल्य बीचको अन्तर हेर्दा विक्रेताले एउटै गाडीबाट 40% बढी लुट मचाएको देखिन्छ। सगरमाथा टेलिभिजनले यसको तथ्य खुलासा गरेपछि विक्रेताले फ्री स्टाइल टाइटानियम गाडीमा लुट नाफा 40% घटाएर 29% झारेको छ, तर अझै पनि विक्रेताले 3,29,679 रुपियाँ पर्ने गाडीको 6,69,321 रुपियाँ बढी जोडेर 29,69,000 रुपियाँ लिन्छ। यो कानुन अनुसार ठगी हो। कालोबजारी तथा अन्य केही अपराध तथा सजाय ऐन 2032 अनुसार व्यापारीले कुनै वस्तुको बिक्री गर्दा उक्त वस्तुको कुल मूल्यमा 20% भन्दा बढी शुल्क लिएमा त्यसलाई कालोबजारी गरेको ठहरिन्छ। तर नियमनकारी निकाय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग भने उपभोक्ता लुट्ने विक्रेता कम्पनीलाई कारबाही गर्नुको साटो गल्ती ढाकछोप गर्नमै व्यस्त देखिन्छ। सरकारी वकिलबाट सोधिएको कुराहरूलाई समावेश गरेर आन्तरिक राजस्व विभागमा चाहिँ विभिन्न चाहिँ बुढाहरूमा चाहिँ जिज्ञासा अथवा इन्फर्मेसन आउने गरेर चाहिँ पत्राचार भएको छ र त्यो अहिलेसम्म चाहिँ प्राप्त भएको छैन र त्यो समय समयमा ताकेता पनि भएको रहेछ बिच बिचमा, तर त्यो अहिलेसम्म प्राप्त नभएको हुँदाखेरि चाहिँ त्यो अगाडि बढ्न नसकेको स्थिति छ। महानिर्देशक नै करको जानकारी आउन ढिला भएकाले कारबाही प्रक्रिया ढिला भएको भन्दै पछिएपछि हामीले आन्तरिक राजस्व विभागमा जिज्ञासा राख्यौँ, उपभोक्ता लुट्ने गाडी विक्रेताको कर विवरण पठाउन किन ढिलाइ भयो त? ढिलाइ भएको छैन, हामीले टाइममै कार्यालयलाई पठाएको, तर उहाँहरूले मागेको विवरणहरू करदाताको ले पेस गरेको विवरणको आधारमा पठाउनु पर्ने भावनाले त्यो विवरण सङ्कलन गरेर पठाउन केही समय लागेको होला, तर हामीले ढिलाइ गरेको छैन। आपूर्ति र राजस्व विभाग बीच दोहोरी चलिरहँदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव भने उपभोक्ता लुट्ने फोर्ड गाडी विक्रेताले उन्मुक्ति नपाउने दावी गर्छन्। सरकारी छ नि मात्र यति प्रतिशत नाफा लिने, त्योभन्दा बढी नाफाहरू लिइरहेको त्यो देखिन्छ। हामी प्रमाण जुटाउने र सबलाई चाहिँ मतलब ल्याउने छलफल गर्ने, जो दोषी देखिएका छन् त्यसलाई चाहिँ मतलब कारवाही होला। तर मन्त्री र विभागका अधिकारीले आआफ्नो बचाउ गरे पनि फोर्ड गाडीको विक्रेता कम्पनीले भने अझैसम्म पनि पैसा र पहुँचकै आडमा उन्मुक्ति पाउँदै आएको छ, उपभोक्ता लुट्ने धन्दा रोकेको छैन।